जनप्रतिनिधिले राजीनामा दिएर मात्र चुनाव लड्नुपर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। आइतबार छलफलको लागि बोलाइयो। आउँदो वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा उम्मेद्वार हुन बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने निर्वाचन आचार संहिता रोक्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले निर्वाचन आचार संहिताको सो व्यवस्था तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले जनप्रतिनिधिले पदमा बहाल रहेर स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउनुपर्ने माग गर्दै निर्वाचन आयोग लगायतका निकायलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दिएका थिए। सर्वोच्चले निर्वाचन आयोग र सरकारलाई यस्तो आचार संहिता निर्माण गर्नुको कारण र आधार लिखित रूपमा पेश गर्न समेत भनेको छ। सत्ता गठबन्धनका 3 शीर्ष नेताबीच बालुवाटारमा भेटवार्ता। स्थानीय निर्वाचनमा चुनावी तालमेल गर्ने विषयमा छलफल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर 10 वर्षे सशस्त्र द्वन्द्वबाट पीडितहरूलाई राहत र सम्मान उपलब्ध गराइने विषयमा छलफल गरेका छन्। मंगलबार बिहान अध्यक्ष दाहाल बालुवाटार पुगेर देउवासँग सो विषयमा छलफल गर्दै 5 बुँदामा ध्यानाकर्षण गराएका हुन्। अध्यक्ष दाहालले प्रधानमन्त्री देउवालाई बुझाएको ध्यानाकर्षण पत्रमा सशस्त्र द्वन्द्वमा घाइते अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन कार्यविधि 2074 लाई संशोधन गर्नुपर्ने, विभिन्न आन्दोलनका घाइतेलाई जीवन निर्वाह भत्ताको व्यवस्था लगायत रहेका छन्। सशस्त्र द्वन्द्वमा घाइते भई अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन कार्यविधि 2074 लाई संशोधन, सशस्त्र द्वन्द्वमा घाइते भई अपाङ्गता भएका व्यक्तिहरूको लागत संकलन कार्यदलमा सूचीकृत हुन छुटेका घाइते तथा अपाङ्गताहरूलाई सूचीकृत गर्ने, सशस्त्र द्वन्द्वमा घाइते भई अपाङ्गता भएका व्यक्तिहरूलाई सुविधासहित गणतान्त्रिक सेनानीको परिचय पत्र र सम्मान पत्र वितरण गर्ने विषयमा उनले ध्यानाकर्षण गराएका छन्। त्यस्तै जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन लगायतका प्रगतिशील आन्दोलनमा शहीद भएकाहरूको परिवारलाई मासिक जीवन निर्वाह भत्ता उपलब्ध गराउने पूरक बजेटको व्यवस्थालाई कार्यविधि बनाई यथाशीघ्र कार्यान्वयन गर्नुपर्ने, सशस्त्र द्वन्द्वका क्रममा जेल जीवन यापन गरी यातनाले पीडित भएका व्यक्तिहरूलाई सम्मान पत्र सहित राहत उपलब्ध गराउने विषयमा दाहालले प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराएका छन्। अभिनेत्री करिश्मा नेकपा एमालेमा प्रवेश। समाजवादी जनता पार्टी पनि ओली नेतृत्वको एमालेमा विलय। नायिका करिश्मा मानन्धर नेकपा एमालेमा प्रवेश गरेकी छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले उनलाई पार्टीमा प्रवेश गराएका हुन्। अरू धेरै पार्टीहरूसँग निकट भए पनि एमाले रोज्नुमा अध्यक्ष ओलीको क्षमता र प्रतिबद्धता रहेको मानन्धरले बताइन्। पहिलो चाहिँ नि अध्यक्ष ओली है, अध्यक्ष ओलीलाई फुर्काउन भनेको होइन है, मैले यो नेता भनेको जनताको पथ प्रदर्शक हो, जनतालाई भिजन देखाउने मानिस हो, जनताको अगुवा हो, जनताको भविष्य सुनिश्चित गर्ने पात्र हो। त्यो म केपी ओलीजीमा पाउँछु। उहाँको प्रतिबद्धता, क्षमता, कुशलता, त्यो सबभन्दा बढी एनर्जी है, त्यो एनर्जी देखेर म एकदम ताज्जुबै भएको छु। मैले लास्ट टाइम 6 मन्थको अन्तरालमा 2 चोटि उहाँलाई भेटेँ र म उहाँको कुरा सुनेर कहिले थाक्दिनँ। यति उत्साहजनक प्रेरणादायी कुराहरू उहाँले गर्नुहुन्छ र मेरो विचारमा म मात्रै होइन है, नेपालको अधिकांश भूभागमा म जान्छु कलाकारको नाताले उहाँको त्यो गुणगान नगाउने मान्छे अर्को पार्टीको मान्छेले नि उहाँको गुणगान चाहिँ गाएकै हुन्छ, उहाँको एनर्जी कस्तो छ भनेर होइन। त्यो भएर पनि म छु वान अफ द कज इज द्याट होइन। ओलीले उत्साहजनक र प्रेरणादायी कुरा गर्ने गरेको उनको भनाइ छ। उनले आफू कुनै पदका लागि भन्दा पनि एमाले कार्यकर्ता हुनको लागि पार्टीमा आएको पनि उल्लेख गरिन्। नायिका मानन्धर यसअघि बाबुराम भट्टराई नेतृत्वको तत्कालीन नयाँ शक्ति पार्टीमा पनि आबद्ध भएकी थिइन्। सोही कार्यक्रममा समाजवादी जनता पार्टी नेकपा एमालेमा समाहित भएको छ। पूर्व मन्त्री प्रेमबहादुर सिंहको नेतृत्वमा बनेको समाजवादी जनता पार्टी नेकपा एमालेमा मिसिएको हो। सिंहले आफूले नेकपा एमाले छाडेर 2062 सालमा समाजवादी जनता पार्टी गठन गरेको र अहिले आफ्नै घर फर्किएको अनुभूति भएको बताए। समावेशी लोकतन्त्र, पहिचान सहितको प्रतिनिधित्व, स्वतन्त्र, सक्षम एवं निष्पक्ष न्यायपालिका, पूर्ण प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन, जनतामा निज सार्वभौम सत्ता र राजकीय सत्ता, शक्ति पृथकीकरण, नागरिक स्वतन्त्रता, मानवाधिकारको पूर्ण प्रत्याभूति, समाजवादी लोकतन्त्रमा आधारित आधुनिक लोक कल्याणका राज्य स्थापना गर्ने उद्देश्यसहित 2062 साल मङ्सिर 1 गते समाजवादी प्रजातान्त्रिक जनता पार्टी नेपाल सप्रभा नेपाल स्थापना भएको हो। समाजवादी जनता पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छकहरूले
अहिलेसम्म पार्टी र नेतृत्वप्रति देखाएको विश्वास, समर्थन र सहयोगका लागि आभार प्रकट गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्दछु। अब उपरान्त नेकपा एमाले पार्टीमा सङ्गठित भएर अनुशासित र इमान्दारीपूर्वक क्रियाशील हुन सबैलाई हार्दिक अनुरोध समेत गर्दछु। तत्कालीन एमालेका महासचिव माधव कुमार नेपालले सिंहलाई 15 वर्ष अघि एमालेबाट निष्कासन गरेका थिए। उनी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 2073 सालमा प्रधानमन्त्री हुँदा खानेपानी मन्त्री बनेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झगडाको खेती फस्टाओस् भनेर तराईमा पहिचानको राजनीतिको विषय उठेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले पहिचानको मुद्दाप्रति अनुदार धारणा दोहोर्याएका हुन्। पहिचानका नाममा नेपालमा द्वन्द उद्यमहरूको स्थापना गरिएको र तराई चाहिँ ठगी खाने भाँडो भएको ओलीको आरोप छ। पहिलेदेखि बानी राखेको जय मधेस भन्नुभयो शिवजीले, शिव पटेलजीले, एकदम ठिक हो। जय मधेस, जय पहाड, जय हिमाल, जय पूर्व, जय पश्चिम, जय सबै पेसा व्यवसायका जनता, सबैको जय होस् र समृद्ध नेपाल होस्, सुखी नेपाली होस्। सबैको निष्कर्ष के हो भने सबैको जय होस्, समृद्ध नेपाल होस्, सुखी नेपाली हो। नेपालमा सुशासन चाहियो, नेपालमा समृद्धि चाहियो, विकास चाहियो। विकासको प्रतिफल न्यायोचित ढङ्गले वितरण हुनु पर्यो। कोही पनि भोकै नाङ्गै भन्ने कुरा हुनु भएन। आगामी इलेक्सनमा हामी बहुमत ल्याउँछौँ र ल्याउनु पर्छ यस देशका लागि। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले बहुमत ल्याउनु पर्छ। साथीहरू लाग्नुहोस्। अध्यक्ष ओलीले सिंहै नेपाल हाम्रो हो, हामी नेपाली हौं भने र देश सबैतिर विकास गर्नुपर्ने बताए। ओलीले आफू नेतृत्वको सरकारले तराईमा ठूलो परिवर्तन र ठूलो विकास ल्याएको दावी गरे। ओलीले मधेसको विकासमा सही बाटो देखाउने नेता र पार्टी अरू असफल भएकाले अब एमालेको काँधमा मधेसको जिम्मेवारी आएको बताए। नेकपा एमाले धेरै केही दिन सकेन भने पनि साथीहरूलाई राम्रो उद्देश्यमा म क्रियाशील छु, त्यसका निम्ति समर्पित छु भनेर एउटा आनन्दको स्थिति, आनन्द लाग्ने स्थिति चाहिँ नेकपा एमाले बनाउँछ। नेकपा एमाले अनेक प्रकारका आलोच्य कामहरू वास्तवमा गर्दैन नेकपा एमाले। अब भनिदिनलाई त वाइड बडीको भ्रष्टाचार आफूहरू गर्छन् अनि वाइड बडी एमाले भ्रष्टाचार गर्यो भन्छन्। नभएका कुराहरू एमाले माथि उछाल्छन्, विकासको विरोध गर्छन्। नेकपा एमाले त्यस्ता कुराहरूको पछाडि होइन, वास्तविकताका पछाडि देश विकास गर्ने पक्षमा छ। अध्यक्ष ओलीले आगामी चुनावमा बहुमत ल्याएर विजयी हुने भन्दै एमाले पार्टी नेपाली जनता, डाक्टर, इन्जिनियरको पनि पार्टी भएको दावी गरे। ओलीले स्थानीय तह निर्वाचनमा बहुमत ल्याउने गरी लाग्न पार्टी पंक्तिलाई आग्रह गरे। अध्यक्ष ओलीले आफूले नेतृत्व गरेका सरकार जस्तो अन्य कुनै पनि सरकारले काम गर्न नसकेको दावी समेत गरे। हामीले संविधानमा मौलिक हकको व्यवस्था गरेका छौँ र त्यो संविधानको कार्यान्वयनका सन्दर्भमा मौलिक हकहरूको व्यवस्थाभित्र खाने, लाउने, शिक्षा आर्जन गर्ने, छोराछोरी पढाउने, आधारभूत स्वास्थ्य प्राप्त गर्ने, स्वास्थ्य सेवा प्राप्त गर्ने, आवास प्राप्त गर्ने अधिकार जनतालाई छ। त्यसकारण यस दिशामा सरकारको ध्यान जान्छ र हामी विगतमै हामीले धेरै काम गरेका छौँ। जनताका विभिन्न क्षेत्रका सन्दर्भमा आपत परेका बेला जहिले पनि यति नेकपा एमाले अथवा मैले नेतृत्व गरेका बेला सरकारले जसरी काम गर्थ्यो त्यस्तो काम यसभन्दा अगाडिका कुनै सरकारले गर्दैनथे र अहिले नेकपा एमालेलाई परमादेशबाट हटाएपछि के हुने गरेछ त भन्दा ती कामहरू सबै ठप्प छ। उनले आफ्नो नेतृत्वको सरकारले सुरु गरेका महत्त्वपूर्ण काम अहिलेको सरकारले रोकेको बताए। अध्यक्ष ओलीले एमाले आउँदो निर्वाचनमा बहुमत ल्याएपछि मुलुकको समृद्धितर्फ ध्यान केन्द्रित हुने उल्लेख गरे। मन्त्री परिषद हेरफेर हुने सम्भावना रहेको माओवादी अध्यक्ष दाहालको भनाई। माओवादीलाई हैसियत अनुसारको भाग चाहिने जिकिर।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मन्त्री परिषद हेरफेर हुने सम्भावना रहेको बताएका छन्। जनकपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष दाहालले मन्त्री परिषद हेरफेर हुँदा माओवादीलाई हैसियत अनुसारको भाग दिन प्रधानमन्त्री शेरबहादुर देउवालाई आफूले आग्रह समेत गरिसकेको जानकारी दिए। यसअघि कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले महाधिवेशनसम्मको लागि र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ पार्टी हौं सहयोग गर्नु पर्यो भन्दा आफूहरूले बढी भाग लिएर सहयोग गरेको, तर अब हेरफेर हुँदा हैसियत अनुसारको भाग माओवादीलाई चाहिने कुरा प्रधानमन्त्रीलाई बताइसकेको उनले बताए। गठबन्धनै भित्र त अहिलेसम्म यो विषय प्रवेश भएर औपचारिक रूपले छलफल भएको छैन। प्रधानमन्त्रीजीसँग चाहिँ लोकसभाका नेताहरूको भेट भइरहेको कुरा प्रधानमन्त्रीजीले हामीलाई भन्नुभएको छ, तर गठबन्धनमा सामेल गर्ने या अरू विषयमा अहिलेसम्म कुनै औपचारिक कुराकानी सरकारमा सहभागिताको पनि अहिलेसम्म गठबन्धनभित्र कुनै चर्चा परिचर्चा हामीले गरेका छैनौँ। मन्त्री परिषदमा हेरफेरको कुरा मन्त्री परिषदमा हेरफेरको कुरा त चलेको छ, तर अहिलेसम्म फेरि औपचारिक ढङ्गले टुङ्गिएको चाहिँ छैन। सम्भावना चाहिँ छ, केही मन्त्रालय हेरफेर हुने सम्भावना पनि छ, केही चाहिँ नयाँ आउने सम्भावना पनि छ। आउने भन्नाले तपाईँहरूको पनि आफ्नो व्यक्तिलाई झिक्नु हो। अब मैले त चाहिँ प्रधानमन्त्रीजीसँग भनिराखेको छु, सबभन्दा चाहिँ ठुलो त्याग चाहिँ माओवादी केन्द्रले गरेको छ गठबन्धनको निम्ति। हामीले जति पाउनुपर्ने मन्त्रालय त्यति हामीले हिजो प्रधानमन्त्रीको पार्टीको महाधिवेशनसम्म मलाई सहयोग गर्नु पर्यो भनेर उहाँले असाध्यै बढी जोड गर्नुभएको। माधवजीले म त भर्खर नयाँ पार्टी बनाएको, मलाई साह्रै दुःख छ, मलाई सहयोग गर्नु पर्यो भने उनीहरूले अब सहयोग गर्ने जति सबै काम माओवादी केन्द्रकै हुने गरेछ। तपाईँले थाहा पाइरहनु होला, प्रधानमन्त्री बनाउने काम पनि माओवादी केन्द्रले गर्छ। एनआरएनएको 10औं महाधिवेशन चैत 10 गतेदेखि काठमाडौँमा अध्यक्षका 3 उम्मेद्वार संस्था बलियो बनाउन सहमत। गैर आवासीय नेपाली संघ एनआरएनएको 10औं महाधिवेशन चैत 10 र 11 गते काठमाडौँमा हुने भएको छ। मंगलबार गैर आवासीय नेपाली संघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विधानसभा 10औं महाधिवेशन गर्ने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष कुमार पन्तले गैर आवासीय एक र एकताबद्ध रहने दावी गरे। उनले एनआरएनएले नेपालको सामाजिक तथा आर्थिक समृद्धिको निम्ति प्रभावकारी भूमिका खेल्ने बताए। अध्यक्ष पन्तले अधिवेशनबाट 3 जना अध्यक्षका उम्मेद्वारहरूले मिलेर संस्थालाई अगाडि बढाउने सहमति भएको पनि जानकारी दिए। म दावाका साथ भन्न सक्छु, अब गैर आवासीय नेपाली सङ्घ एकताबद्ध रहन्छ, एक रहन्छ र यसले नेपालको सामाजिक तथा आर्थिक समृद्धिको निम्ति झनै प्रभावकारी र महत्त्वपूर्ण भूमिका गैर आवासीय नेपाली सङ्घले खेल्दै जान्छ र त्यसको निम्ति हामीले हाम्रो यो महाधिवेशनको जुन कार्यतालिका हामीले प्रकाशन गरेका थियौँ त्यसलाई अलिकति परिमार्जन गरेर हामीले 26 र 27 यो महिनाको 26 र 27 मा जुन चाहिँ मार्चको 26 र 27 मा चाहिँ महाधिवेशन र विशेष सम्मेलन गर्ने भनेर भनेका थियौँ, त्यसलाई केही परिमार्जन गरेर हामीले 24 र 25 मा नै गर्ने, त्यसलाई सम्पन्न गर्ने भनेर निर्णय गरेका छौँ। त्यस्तै अध्यक्षका उम्मेद्वार डाक्टर बद्री केसीले अहिलेको अवस्थामा संस्थामा बृहत आम सहमति गर्नु बाहेक अन्य कुनै विकल्प नभएको बताए। उनले हरेकले आफ्नो व्यक्तिगत स्वार्थभन्दा संस्थाको स्वार्थलाई माथि राखेर अगाडि बढ्न आवश्यक रहेको भन्दै 3 जना अध्यक्षका प्रत्याशीहरू मिलेर संस्थालाई अगाडि बढाउने बताए। अहिलेको अवस्थामा संस्थामा बृहत आम सहमति गर्नु बाहेक अन्य कुनै पनि उपाय छैन। हरेक व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थभन्दा संस्थाको स्वार्थलाई माथि राखेर अगाडि जानुपर्छ भन्नेमा हामी सबै सहमत भएका छौँ। यो विषम परिस्थितिमा अब बाँकी 1.5 वर्षको समय हामीले सबैले एकैसाथ सामूहिक नेतृत्व गर्ने गरेर अगाडि जाने नेतृत्व गरेका छौँ र 3 जना अध्यक्षको उम्मेदवारको तर्फबाट हामीले एउटा प्रेस विज्ञप्ति जारी पनि गरेका छौँ र यो अवस्थामा हामी कसरी आइपुग्यौँ त भनेर म 2-3टा कुरा मात्रै यहाँहरूलाई भन्न चाहन्छु। पहिलो, आजको अवस्था आउनुमा गैर आवासीय नेपाली सङ्घले संस्थाले गरेको बाहेक अन्य समानान्तर गतिविधिहरू बन्द हुनेछ, अन्त हुनेछ र ती गतिविधिहरूलाई नेपाल सरकार परराष्ट्र मन्त्रालयले चिठी लेखेर बन्द गराउनेछ। त्यस्तै अर्का अध्यक्षका प्रत्याशी कुल आचार्यले पदको लागि भन्दा पनि संस्था बचाउने निर्णयमा पुगेको बताए। उनले सबै गैर आवासीय नेपालीहरूले राष्ट्रिय सहमतिको अधिवेशन गर्नुपर्नेमा जोड दिइरहेको बताए। धेरै लडाईँ झगडा र धेरै किसिमका उतार चढावपछि हामी सबै पदको लागि भन्दा पनि संस्था बचाउनको लागि एउटा
निर्णयमा पुगेका छौँ। यो निर्णयमा पुर्याउनु हुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हामीले भनेका छौँ यो राष्ट्रिय सहमतिको अधिवेशन गरौँ। यो राष्ट्रिय सहमतिको अधिवेशनमा गर्दै गर्दा अब हामीले यो 24 र 25मा गर्दै गर्दा योभन्दा पहिला गरिएका सम्पूर्ण कार्यहरूलाई स्थगित गर्ने सहमति भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै अध्यक्ष पदकी प्रत्याशी रविना थापाले संस्थामा भएका विवादहरूलाई समाधान गरेर सहमतिमा संस्थालाई अगाडि बढाउने बताइन्। उनले अहिलेको एनआरएनएको अवस्थालाई सहमति सहकार्य बेगर त्यसलाई अगाडि बढाउन गाह्रो भएको पनि बताइन्। संस्थाको विभिन्न किसिमको चाहिँ नि झैझगडा समस्या र विवादहरू थिए र यो विवादलाई अन्त्य गर्नको लागि आज हामी तपाईँहरू बीचमा एउटा पत्रकार सम्मेलन गर्न गइरहेका छौँ र यो संस्थालाई चाहिँ नि कसरी बलियो बनाउन सकिन्छ भनेर मैले डे वानदेखि नै एउटा यो संस्थामा आफूले एउटा इमान्दारितापूर्वक सुरुबाट मैले काम गर्दै आएको कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु। अहिलेको जुन एनआरएनको अवस्था चाहिँ नि सहमति सहकार्य बेगर चाहिँ हामीले यसलाई अगाडि लैजानलाई एकदम गाह्रो छ। त्यसकारण आज पनि म यही भन्दैछु सहमति सहकार्यको नै हामीले काम गरिरहेका छौँ। एनआरएनएले गैर आवासीय नेपाली सङ्घलाई स्वतन्त्र स्वायत्त गैर राजनैतिक सामाजिक तथा परोपकारी संस्थाका रूपमा अक्षुण्ण राख्दै थप प्रभावकारी बनाउन पनि राजनैतिक दल र सम्बद्ध पक्षसँग आग्रह गरेको छ। यो महाधिवेशनपछि सहमति प्रणालीबाट नेतृत्व गर्ने निर्णय भएको पनि अध्यक्षकी प्रत्याशी थापाले बताइन्। मुलुकको समग्र आर्थिक अवस्था अध्ययन गर्न सरकारद्वारा 5 सदस्यीय समिति गठन। समितिको संयोजकको जिम्मेवारी पूर्व सांसद रोक्कालाई। अर्थमन्त्री जनार्दन शर्माले संविधान सभाका पूर्व सदस्य तथा अर्थ राजनीतिका विश्लेषक हरि रोकाको नेतृत्वमा 5 सदस्यीय विज्ञ समूह गठन गरेका छन्। मुलुकको समग्र आर्थिक अवस्था र विश्व अर्थतन्त्रको कारण नेपालमा पर्ने असर लगायतका विषयमा अध्ययन अनुसन्धान गरी सरकारलाई सुझाव सहितको प्रतिवेदन पेश गर्न विज्ञ समूह गठन गरिएको हो। विज्ञ समूहमा सोम घिमिरे, जगत श्रेष्ठ, रघुवीर विष्ट र सुगम जङ्केसी छन्। यसले आर्थिक विकास र समृद्धि हासिल गर्न नीतिगत पक्ष पोषण गर्ने, आर्थिक नीति विश्लेषण गर्ने र समग्र विश्व अर्थतन्त्रको समेत अध्ययन गरेर नेपालले लिनुपर्ने आर्थिक नीतिको बारेमा सुझाव दिनेछ। बीमा अभिकर्ताको इजाजत पत्र डिजिटल माध्यमबाट नवीकरण गर्न सकिने भएको छ। मंगलबार बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले समितिको केन्द्रीय कार्यालयबाट बीमा सर्वेयर तथा बीमा अभिकर्ताको इजाजत पत्र डिजिटल माध्यमबाट नवीकरण गर्ने कार्यको शुभारम्भ गरेका हुन्। यो सँगै 3 लाख भन्दा बढी बीमा अभिकर्ता र 2000 भन्दा बढी बीमा सर्वेयरहरूले आफ्नो इजाजत पत्र डिजिटल माध्यमबाट नवीकरण गर्न सकिने भएका हुन्। शुभारम्भ कार्यक्रममा बोल्दै अध्यक्ष सिलवालले बीमा शाखाहरू सधैँ व्यस्त रहने र अभिकर्ताहरूको इजाजत पत्र नवीकरण गर्न पनि झन्झटिलो हुने गरेकाले डिजिटल माध्यम अपनाइएको बताए। उनले यस सुविधा अन्तर्गत अब अभिकर्ताहरूले आफ्नो कम्प्युटर र मोबाइल मार्फत सजिलै नवीकरण गर्न सकिने उल्लेख गरे। अब पनि हामी चाहिँ नि धेरै पछाडि छौँ भन्ने कुरोको रियलाइजेसन सायद मलाई लाग्छ चाहिँ नि समितिले गर्दै गएको असार साउन महिनामा हामीले यहाँ एउटा चाहिँ नि अब यो खास गरेर चाहिँ नि अबको समयमा मेनुअली काम गरेर साध्य पनि छैन। पपुलेसन बढिरहेको छ, मान्छेका चाहिँ नि त्यसैमा अब आबद्ध हुनको लागि मान्छे आएका छन्, मान्छेले अवसर खोजिरहेका छन्। त त्यो अवसरलाई सहज बनाइदिनु पर्यो। अब त्यो सहज बनाउँदाखेरि धेरैको पार्टिसिपेसन पनि हुन्छ, त्यहाँबाट अब एक खालको कम्पिटिसन पनि हुन्छ र त्यहाँबाट चाहिँ हामीले खोजेको क्वालिटी पनि आउँछ भन्ने पनि एउटा मान्यतामा हामी गयौँ। मलाई लाग्छ चाहिँ नि हामी अब जुन पेसमा अगाडि बढ्नु पर्ने थियो त्यो सिस्टममा त्यहाँ हामी चाहिँ नि त्यो पेसमा त छैनौँ। तर हाम्रो प्रयास चाहिँ नि असाध्यै चाहिँ नि हामीले गर्न चाहिँ गरिरहेकै छौँ। अब कहिले हाम्रो यो टेक्नोलोजीमा साथ दिने साथीहरूको अर्गनाइजेसन पनि कहिले काहीँ कता जान्छ, कहिले मान्छे भेटिँदैन, त्यसले गर्दा पनि समस्या हो। जे भए पनि यो जुन अहिले हामीले काम यहाँहरू सबैको सहयोगबाट चाहिँ सम्पादन गर्न सक्यौँ। अध्यक्ष सिलवालले डिजिटल नवीकरण प्रक्रियालाई पनि गुनासो रहित बनाउनको लागि सम्बन्धित सबैको ध्यान जानुपर्ने बताए। सेवाग्राहीलाई सहज सेवा प्रदान गर्नुपर्नेमा अझै जोड दिनुपर्ने उनले बताए। सरकारले जलस्रोत ऐनको मस्यौदालाई संसदमा पेश गर्ने तयारी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले राष्ट्रिय जलस्रोत नीति 2077 लाई कार्यान्वयन गर्नको लागि आवश्यक कानून बनाउन सो मस्यौदालाई अन्तिम रूप दिई संसदमा पेश गर्ने तयारी गरिएको बताएकी हुन्। अब छिट्टै सो मस्यौदालाई क्याबिनेटमा पेश गरी संसदमा दर्ता गर्ने मन्त्री भुसालको योजना छ। मन्त्री भुसालले जलस्रोत क्षेत्रको अपेक्षित उपलब्धिका रूपमा दर्ज गरिएको एकीकृत नदी बेसिन योजना पनि सम्पन्न हुने क्रममा रहेको बताइन्।
विश्व पानी दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकार जल संरक्षण र सम्वर्धनमा पर्याप्त सचेत रहेको पनि बताइन्। भूमिगत जलस्रोतको संरक्षण हुने गरी तय गरिएको नीति र कार्यक्रमको कार्यान्वयन गर्न जोड दिनुपर्ने आवश्यकता औल्याउँदै उनले त्यसका लागि आम नागरिकको सचेतनामा समेत ख्याल पुर्याउनु पर्ने बताइन्। यसरी योजनाका दस्तावेजमा भएको व्यवस्था अनुसार जल संरक्षण र सम्वर्धनमा हामी पर्याप्त सचेत पनि छौँ र तयारी पनि गरेका छौँ। आजको आवश्यकता सो अनुसारको समयानुकूल कार्यान्वयन र आम जनमानसमा यसप्रतिको सचेतना नै हो। यस वर्षको विश्व पानी दिवसमा लिएको नारा ग्राउन्ड वाटर मेकिङ द इन्भिजिबल भिजिबल, अर्थात् आँखाले नदेखिने भूमिगत पानीको महत्त्वलाई आम जनमानसमा दृश्यमान गरौँ। मन्त्री भुषालले पिउने पानीका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था आउने भन्दै सचेत रहनुपर्ने बताइन्। बागमती प्रदेशसभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। प्रदेशसभाका सभामुख सानु कुमार श्रेष्ठले मंगलबार बसेको प्रदेशसभाको बैठकमा अर्को सूचना नभएसम्मको लागि बैठक स्थगित भएको बताएका हुन्। बैठकमा शून्य समय माग गर्दै सांसदहरूले जनचासोका बारेमा आफ्ना धारणा राखेका थिए। बैठकमा सत्ता पक्षबाट नेकपा माओवादी केन्द्रका जगत सिमखडा, रामकाजी महर्जन, नेपाली कंग्रेसका नरोत्तम वैद्य, राजेन्द्र गुरुङ, प्रतिपक्ष दल विवेकशील साझा पार्टीका रमेश पौड्याल र शोभा साक्यले आफ्नो धारणा राखेका हुन्। धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 7 मा त्यहाँ क्याम्पस छ अनि मावि स्कुल छ, त्यो उच्च मावि हो। आँखु खोलामा 67 सालमा एउटा पुल परेको थियो। वारीपट्टि र पारीपट्टिको बस्तीलाई जोड्ने त्यहाँ झोलुङ्गे पुल थियो। मोटरेबल पुल बन्ने भनेर झोलुङ्गे पुल पनि भत्काइयो, तर अहिलेसम्म वारीपट्टिको जीप बनेको छ, पारीपट्टिको जीप बनेको छ। अहिलेसम्म त्यो पुल अलपत्र परेको छ। मैले विगतमा पनि प्रदेश सरकारको ध्यान आकर्षण गराएँ। सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। अहिले त्यो वैशाख 20 गते चाहिँ के भने स्थानीय निर्वाचन चाहिँ भइराखेको कुरा, अब स्थानीय निर्वाचन फेरि यो 21औं शताब्दीमा चाहिँ के भने कागजकै मत राखेर निर्वाचन गराउन लागेको कुरा चाहिँ ज्यादै दुर्भाग्यपूर्ण भयो। सरकारको ध्यान जाओस् कि चाहिँ के भने वैशाख 20 गते हुने निर्वाचन चाहिँ के भने त्यो इलेक्ट्रिक मेसिनबाट भोट खसाल्ने चाहिँ के भने एउटा वातावरण बनाउनको लागि यो सरकारले चाहिँ दबाब दियोस्। आवधिक निर्वाचन लोकतन्त्रको सौन्दर्य हो। आउँदो वर्ष हाम्रो लागि चुनावी वर्ष हुँदैछ। स्थानीय निर्वाचन सम्मुखमा छ। निर्वाचन आयोगले स्थानीय निर्वाचनमा उम्मेदवारले खर्च गर्न पाउने अधिकतम सीमा तोकेको छ। नगरपालिकाको मेयर हुनको लागि मेयरको उम्मेदवारले 4,50,000 खर्च गर्न पाउने सीमा तोकेको छ। के हामीलाई विश्वास लाग्छ 4,50,000 खर्च गरेर कोही मान्छे मेयर चुनाव लड्न सक्छ? हामीलाई विश्वास लाग्दैन। र पनि हामी यो हलभित्र चाहिँ हामी विश्वास लागेको ढोङ गर्छौँ र हामी बाहिर निक्लेर क्यान्टिनमा बस्दा, चेम्बरमा बस्दा त्यो कुरा हामी विश्वास गर्दैनौँ। किनभने हामीलाई थाहा छ मेयरले सबभन्दा पहिला टिकट लिनको लागि आफूभन्दा उत्कृष्ट मान्छेलाई आफ्नै पार्टीभित्र पछाडि पार्नको लागि पार्टीमा लगानी गर्नुपर्छ। राँगा खसी कुखुरा काटेर रक्सी खुवाएर भोज खुवाउनुपर्छ। काठमाडौँ क्षेत्र नम्बर 1 वडा नम्बर 31 बानेश्वरमा आलोक नगर र प्रयाग मार्ग भन्ने बिचमा एउटा हाइवे पर्छ। त्यो हाइवे नयाँ बानेश्वरदेखि तिनकुन्नेको बिचमा पर्छ। त्यो हाइवेमा चाहिँ एकदमै तीव्र गतिमा गाडीहरू कुद्छ। त्यो ठाउँमा चाहिँ प्रदेश सरकारले गत वर्ष पनि र यो चालु आर्थिक वर्षमा पनि पोस्टोस्ट्यान्ड ब्रिज एउटा ओभरहेड ब्रिज राखेको थियो। गत वर्षमा पनि एउटा सेम कारणले गर्दा चाहिँ रद्द हुन गयो र यसपालि पनि चाहिँ सेम कारण एउटा समस्या आइरहेछ। मंगलबार बसेको प्रदेशसभा बैठकले आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण प्रसाद शर्मा खनालले पेश गरेको 3वटा विधेयक विषयगत समितिमा पठाउने प्रस्ताव पारित गरेको छ। खनालले पेश गरेको प्रदेश विपद व्यवस्थापन ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक, प्रदेश संचार माध्यम व्यवस्थापन ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक र प्रदेश अनुसन्धान ब्युरो सेवाको गठन, स्थापना, काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाउन गरेको प्रस्ताव सर्वसम्मत पारित भएको हो।
नेपालको पूर्वी भागमा हावाहुरी सहित पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद डाक्टर धर्मराज उप्रेतीले भारतबाट समुद्री आँधी सुरु भएको र त्यसको प्रभावस्वरूप नेपालको पूर्वी भागमा हावाहुरी र पानी पर्ने सम्भावना रहेको बताएका हुन्। उनले 60 देखि 70 किलोमिटर प्रति घण्टाको वेगमा चलिरहेको हावाले बंगालको खाडी र म्यानमारमा हाल ठूलो पानी परिरहेको र 2-3 दिन अझै त्यसको वेग बढ्ने बताए। यस आँधीको असर नेपालको पूर्वी भाग र उच्च हिमाली क्षेत्रमा पनि देखिने उनको भनाइ छ। शुक्रबारसम्ममा पूर्वी भागमा असिना पानी र हावाहुरी चल्ने सम्भावना छ। यो वर्षको सबैभन्दा पहिलो समुद्री आँधी हो। यो वर्ष अब प्री मनसुन सुरु भइसकेपछिको पहिलो समुद्री आँधी यो अन्डमान निकोबार प्रायद्वीप जुन भारतको छ त्यहाँबाट चाहिँ सुरु भएको हो यो आँधी र आज बिहान यो फर्दर एकदमै यसको गति बढेको छ र यो 65 देखि 70 किलोमिटर प्रति घण्टाको दरले हावाको वेग छ र यो बंगालको खाडी र म्यानमार कोस्टमा गएर चाहिँ यसले ठुलो पानी पारिराखेको अवस्था छ र यो यसको ठ्याक्कै अब नाम चाहिँ इन्डियन खास गरी भारत सरकारले राखिसकेको अवस्था चाहिँ छैन। अहिलेको अवस्थामा असानी भनेर चाहिँ यसको नाम दिने भनेर चाहिँ भनिएको छ। तर त्यो यसको अवस्था हेरेर कस्तो हुन्छ यो भनेर भोलिसम्म यसको नामाकरण गर्ने र त्यसपछि यसको असर पनि कतिसम्म जान्छ भन्ने कुरा चाहिँ भोलिसम्म निर्धारण हुन्छ। सामान्य हावाहुरी र असिना पानी परे पनि ठूलो असर भने नदेखिने मौसमविदको भनाइ छ। सामान्यतया मार्च महिनामा यस्तो समुद्री आँधी नआउने भए पनि जलवायु परिवर्तनको असर स्वरूप छिट्टै आँधी आएको हो। र खेल पत्रकारले प्रदान गर्ने पिपुल्स चोइस विधाक अवार्ड टेबल टेनिसकी एलिनालाई टमाटाले जिते दशक प्रशिक्षकको अवार्ड। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2077 को पिपुल्स चोइस विधाको अवार्ड टेबल टेनिसकी एलिना महर्जनले जितेकी छन्। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले मंगलबार काठमाडौँमा आयोजना गरेको अवार्ड कार्यक्रममा एलिनाले अवार्ड हात पाएकी हुन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का दशक खेलाडी अवार्डबाट सम्मानित भएका छन्। पारसलाई पुरुषतर्फ दशक खेलाडी अवार्ड प्रदान गरिएको हो। सन् 2010 को विश्व क्रिकेट लीग डिभिजन 5 विजेता बन्दा नेपालबाट पारसले सर्वाधिक 250 रन बनाउन सफल भएका थिए। 2011 मा नेपाललाई पहिलो पटक एससीसी टी20 कपको सेमिफाइनलमा पुर्याउनुको साथै विश्वकप छनौटमा पुर्याउन पारसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। नेपाली महिला फुटबल खेलाडी सावित्रा भण्डारी दशक खेलाडी अवार्डबाट सम्मानित भएकी छन्। सावित्रालाई महिलातर्फ दशक खेलाडी अवार्ड प्रदान गरिएको हो। सावित्राले नेपाललाई साथमा 2वटा रजत पदक दिलाएकी छन्। मञ्चले उत्कृष्ट दशक प्रशिक्षकको अवार्ड क्रिकेट प्रशिक्षक जगत टमाटालाई प्रदान गरेको छ। टमाटा पछिल्लो 1 दशकदेखि नेपाली क्रिकेटले पाएका हरेक सफलताका सारथी बन्दै आएका छन्। नेपाली पुरुष फुटबल टिमले टिम अफ द इयरको अवार्ड जितेको छ। टोलीले 2077 सालमा 5 खेल खेलेकोमा 1 जित 3 बराबरी र 1 हारको नतिजा निकालेको थियो। अवार्ड अन्तर्गतको स्पेशल अवार्ड डाक्टर अजय राणालाई प्रदान गरिएको छ।